दर्शबिन नमस्कार समय सन्दर्भको न्याय श्रृङ्खलामा यहाँलाई स्वागत छ म आनन्द अधिकारी भारतबाट विषादी तरकारी नेपाल भित्रिएको विषय यति बेला चर्चामा छ चा। परीक्षण गरेर मात्र तरकारी नेपाल भित्र नदिने ने निर्णयबाट सरकार पछि हटेपछि यसको सर्वत्र आलोचना पनि भएको छ आज हामी विशेष गरी सरकारको पछिल्लो निर्णयलाई उपभोक्ता अधिकार कर्मीहरूले कसरी लिएका छन् स्वच्छ वस्तु उपभोग गर्न पाउने नागरिकको अधिकारलाई स्थापित गर्न उपभोक्ता अधिकार कर्मीहरूले के कस्ता कदम अगाडि बढाएका छन् यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ का यसका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ उपभोक्ता युथित संरक्षण मञ्चका उपमहासचिव विष्णु तिमल सेना यहाँलाई स्वागत छ एउटा प्रयास निकै स्वागत योग्य सरकारको एकदम प्रशंसा गर्ने खालको एउटा निर्णय त्यो एकाएक फेरि त्यो निर्णयबाट पछाडि हट्यो सरकार यो जनताको लागि उपयुक्त निर्णय एकदमै गहन निर्णय भन्दै गर्दाखेरि यो सरकारको पछिल्लो यो ब्याक हुने निर्णयलाई चाहिँ उपभोक्ता अधिकार कर्मीले कसरी लिएका छन् होइन यो निकै लामो हाम्रो यो ओकालतबाट वास्तवमा हामीले निकै लामो अध्ययन गऱ्यौँ निकै लामो हाम्रो एक प्रकारको बहस पहिरै भयो र जनतामाथि एक प्रकारको उपभोक्ता जागरणका कार्यक्रमहरू हामीले सञ्चालन गरेको फलस्वरूप सरकारले <laughs> एउटा चाहिँ महत्त्वपूर्ण एउटा राम्रो मैले निर्णय गरेँ भनेर उसलाई देखाउन लायकको एउटा निर्णय सरकारका निर्णयहरूमध्येको दुई हजार छत्तर साल असार दुई गतेमा <laughs> नेपाल राजपत्रमा चाहिँ प्रकाशित सूचना थियो सूचनाले चाहिँ महत्त्वपूर्ण के कुरा गर्यो भन्दाखेरि आयातित आयातित आयातीत फलफुल तथा तरकारीलाई विषादीको अवशेष परीक्षण नगरी नेपालभित्र पैठारी गर्न नपाउने भन्ने एउटा आदेश जारी गर्यो त्यो चाहिँ आयात निर्यात सम्बन्धी ऐन दुई हजार तेह्रले दिएको अधिकार प्रयोग गरेर नेपाल सरकारले त्यो जारी गरेको थियो र विशेष गरेर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको सूचनामा यो आ, यो आदेश जारी भएको छ र यो अत्यन्त स्वागत थियो mm -hmm. अब त्यो मात्रै होइन धेरै अब प्रतिबन्धित अथवा निषेध गर्नुपर्ने वस्तुहरूलाई पनि त्यस आदेशले निषेध गरेको छ जस्तो भन्नुहुन्छ भने युक्त तपाईँको शक्तिवर्धक कुराहरू जस्तै रेडबुलहरू भयो यस्ता वस्तुहरूलाई पनि त्यो आदेशले वास्तवमा रोके रोकेको अवस्था छ भने नेपालमा आयात हुने वस्तुहरू वस्तुहरू खाद्य वस्तुहरू जो चाहिँ पचहत्तर प्रतिशतभन्दा बढी पचहत्तर प्रतिशत बढी म्याद अवधि नभएका नभएका वस्तुहरू छ त्यस्तो वस्तुहरू छ भने त्यस्ता वस्तुहरूलाई पनि त्यो प्रतिबन्ध लगाएको अवस्था थियो त्यसै गरेर थुप्रो विषयहरूमा चाहिँ प्रतिबन्ध लगाएको थियो त्यसमा चाहिँ एकदमै महत्त्वपूर्ण र जनतालाई एउटा बिजाउने भिज्ने एउटा एक प्रकारले मन छुने खालको के हो भनेदेखि नेपाली बजारमा आयातित यो ने भारत लगायत अरू मुलुकबाट पैठारी हुने चाहिँ तरकारी तथा फलफुलमा अत्याधिक विषादी छ त्यो विषादी युक्त विषादीको अवशेष युक्त तरकारी र फलफुलबाट चाहिँ नेपाली उपभोक्ताहरूले जो सेवन गरिराख्नु पर्ने खाइराख्नु पर्ने अवस्था थियो त्यसबाट चाहिँ मुक्ति मिल्छ र एक प्रकारको राम्रो स्वागतयोग्य कलम हो भनेर चाहिँ निकै प्रशंसा भएको अवस्था थियो र जसको लागि चाहिँ तुरन्त सरकारले कार्यान्वयन पनि गर्यो सरकारका प्रवक्ताले पनि निकै फुर्तिका साथ भन्नुभयो कि हामीले जनताको स्वास्थ्यका लागि हामीले यो निर्णय गर्न गऱ्यौँ यो हाम्रो जनताको प्रतिको हाम्रो दायित्व हो भनेर चाहिँ भयो अब स्थिति हेर्दाखेरि अब त्यो स्वागत स्वागतयोग्य थियो त्यस्तो अवस्था हुँदाखेरि नेपाली जनताहरू पछिल्लो चरणमा उनीहरूमा आएको उपभोक्ता जागरण एक प्रकारको सचेतनाका कारणले गर्दाखेरि बरु हामी तरकारी खाँदैनौँ तरकारी तरकारी खाने हो तर सहितको तरकारी खाने होइन नि त बिस खाँदैनौँ बरु हामी त्यसको अल्टरनेट गर्छौँ र यो कुरा चाहिँ स्वागतयोग्य छ भनेर हरेक तक्का तक्काबाट एक प्रकारको प्रशंसा भएको अवस्था थियो र हामी उपभोक्ता अधिकार कर्मी त झनै यस अभियानमै निरन्तरमा लागिरहेको हुनाले हाम्रो स्वागत निश्चित रूपमा रह्यो तर विडम्बनाको कुरा के हो भनेदेखि के कस्तो कारण पर्यो सरकारलाई त्यो अनायासमा तपाईँको त्यसको सत्र दिनपछि घोषणा भएको त्यो आदेश जारी भएको सत्र दिनपछि अस्ति उन्नाइस गते एउटा मन्त्री परिषदको बैठकले चाहिँ त्यो यो असार दुई गते राजपत्रमा प्रकाशित सूचनालाई गर, चाहिँ अहिलेलाई चाहिँ स्थगित स्थगन गर्ने भनेर चाहिँ निर्णय भएको छ भन्ने कुरा सुन्नमा <laughs> आएको छ सुन्नमा आएको छ तर हामीले चाहिँ उपभोक्ता उपभोक्ता हित संरक्षण मञ्चले एउटा पत्र नै पठाएर नेपाल सरकारलाई तिम्रो निर्णय भएपछि के कस्तो निर्णय छ देऊ त भन्दाखेरि आजसम्म दिएको अवस्था छैन र कस्तो कार्यान्वयनमा गएको छैन तर त्यसको साथसाथै अरू अनि के निर्णय गरेको छ त्यो निर्णय पनि निर्णय सार्वजनिक गरेर छैन अब यो सरकारले निर्णय सार्वजनिक गरेका छैन र बजारमा त के देखियो भनेदेखि अब अब नाकाबाट आउने तपाईँको पैठारी हुने औष यो फलफुट तथा तरकारीहरू त विषादीको परीक्षण नभएर नै विषादीको अवश्य सम्बन्धी परीक्षण नभएर नै आयात हुन सुरु गरिसक्यो फेरि निर्णय के भएको छ त्यो थाहा छैन तर आयात खुला भइसक्यो यो यो दुईवटा परिस्थितिलाई चाहिँ एउटा उपभोक्ता अधिकार कर्मी निकै लामो समयदेखि लडिरहनु भएको छ एउटा निर्णय नै लुकाइएको छ निर्णय त सार्वजनिक गर्नुपर्ने त आम सूचनाको हक्कै कुरा हुन्छ दोस्रो आम उपभोक्तासँग जोडिएको विषय र उनीहरूको स्वास्थ्यसँग जोडिएको यो राष्ट्रियतासँग जोडिएको विषयबाट सरकार ब्याग भएको यो दुइटा परिस्थितिलाई चाहिँ कसरी हेर्नु आउँछ है यो अब राष्ट्रियता अराष्ट्रियता भन्ने कुराहरू चाहिँ यसमा कसरी अब त्यो विश्लेषण एउटा अर्को छुट्टै पाटो छ अब सरकारले एउटा रिजन उसले उसले किन निर्णय अब सार्वजनिक गरे अवस्था छैन विरोध व्यापक रूपमा आइसक्यो र अनौपचारिक रूपमा चाहिँ वास्तवमा संसद संसदमा त औपचारिक रूपमै यो यस्तो निर्णय भयौँ हामीले यो फिर्ता लिन बा फिर्ता लिनुपर्ने अवस्था रह्यो भनेर चाहिँ हिजो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीले पनि भन्नु हो र पत्रकार सम्मेलनै गर्नु गर्नु उहाँको एउटा तर्क के थियो भनेदेखि हामी कहाँ चाहिँ विषादी परीक्षण गर्ने विषादीको अवशेष परीक्षण गर्ने अब सा स्रोत यो एउटा इक्विप तपाईँको हामीसँग प्रयोगशाला छैन त्यो प्रयोगशाला नभएका कारणले गर्दाखेरि अहिले हामीले चाहिँ यसलाई चाहिँ स्थगित गरे हो तर चाहिँ पछि हामीले त्यो इक्विप बनाइसकेपछि एउटा प्रविधियुक्त प्रयोगशालाहरू चाहिँ बनाइसकेपछि साधन स्रोत सम्पन्न सबै परीक्षणशाला बनाइसकेपछि ऊ चाहिँ उहाँले चाहिँ के भन्नुभयो अझै अन्तर्राष्ट्रिय स्तरको फेरि राष्ट्रिय स्तर भन्यो अन्तर्राष्ट्रिय स्तरको प्रचार बनाउँछौँ त्यसपछि जनताको स्वास्थ्य सुरु हामी त्यसपछि मात्रै विषादीलाई रोक्छौँ भन्ने जस्तो एउटा वक्तव्य जारी गर्नुभएको भाषा छ र यो अत्यन्त केटाकेटी कुराहरू भइराखेको छ अहिले हामीसँग तपाईँलाई म भनिदिउँ अहिले हामीसँग क्वारेन्टाइन कार्यालयहरू भनेर क्वारेन्टाइनका कार्यालयहरू चौधवटा कार्यालयहरू छन् तपाईँको यता तपाईँको काकर भिट्टादेखि लिएर तपाईँको माथि रसुवासम्म तपाईँको रसुवा रसु रसुवासम्म पनि सबै तपाईँको भन्सार बिन्दुहरूमा क्वारेन्टाइनका कार्यालय छन् त्यो क्वारेन्टाइन कार्यालयहरूलाई मात्रै व्यवस्थित गर्न सकियो भने तिनीहरूले पनि विषादी परीक्षण गर्न सक्ने क्षमता राख्दछन् त्यो उनीहरूको काम पनि क्वारेन्टाइन गर्ने हो प्लान्ट क्वारेन्टाइन भनेको त्यो फलफुल तथा तरकारीहरूको बिरुवा मात्रै होइन उसले त त्यो त्यो त्यो, त्यो खाद्य वस्तु पनि परीक्षण गर्न सक्ने र न्यूनतम सबै प्रकारको गर्न नसके पनि न्यूनतम कुराहरू चाहिँ परीक्षण गर्न सक्ने क्षमता राख्दछ त्यसपछि अहिले पछिल्लो चरणमा हामी वास्तवमा उपभोक्ता अधिकार कर्मीहरूको उपभोक्ता संरक्षण मञ्चको ठुलो पह पहलपछि अब अब यो कति दुई हजार मलाई लाग्छ सा, यो साठी यो ब एकात्तर ब एकात्तरदेखि एकात्तरदेखि कालीमाटीमा तपाईँको यो विषादीको अवशेष द्रुत परीक्षण केन्द्र स्थापना भयो इह त्यो नेपालमा एउटा मात्रै थियो त्यो एउटा मात्रै पर, द्रुत प परीक्षण थियो त्यसैले गर्दा त्यतिखेरको अवस्था हेर्दाखेरि दुई हजार तिहत्तर सालमा त्रिहत्तर सालमा बहत्तर सालमा स्थापना भए त्रिरात्तर सालको सम्मको आँकडाहरू हेर्दाखेरि तपाईँको विशेष गरेर भारतबाट भारत भारत आयातित तरकारी तथा फलफुलमा अत्यन्त तपाईँको यो विषादीको अवशेष रहेको पाइयो त्यो रहेको अवस्था देखियो र त्यसपछि के भनेदेखि त्यस्ता तरकारीहरू त कालीबाडी बजारबाट बिक्री हुन छोडे अब त्यो परीक्षण हुन सक्छ त्यहाँ स्पेक्ट्रो फोटोमिटर भन्ने एउटा त्यो परीक्षण द्रुत परीक्षण गर्ने तुरुन्त तपाईँको त्यो राख्न साथै त्यसमा चाहिँ अवशेषहरू के छ भनेर प्राथम्भिक जानकारी प्राप्त हुनसक्छ त्यसले गर्दा के भनेदेखि त्यो जाँच हुना साथै तपाईँको वास्तवमा बजारमा चाहिँ अलिक स्वच्छता आयो हामीले पहल के गर्यो भनेदेखि हामीले विशेष रूपमा यसमा ओकालत के गर्यो भने यो तरकारी यो कालीमाडियामा मात्रै भएर हुँदैन यो त देशभरिमै चाहिन्छ देशका प्रमुख नाकाहरू अब आयात हुने ठाउँहरूमा चाहियो र विदेश बाहिरबाट आयात हुने आयात हुने वस्तुमा यो सरकारी फलफुलमा पनि चाहियो र त्यसपछि देशभित्र उत्पादनलाई पनि चाहियो दुइटै परीक्षण गर्नु यसको अर्थ देशभित्रका उत्पादकहरूले चाहिँ मनपरि जे गर्न पनि मिल्ने र आयातीनमा मात्रै प्रतिवेदन गर्ने कुरा होइन यसले गर्दा के भने देशका प्रमुख तपाईँको बजार केन्द्रहरूमा चाहिँ यस्तो किसिमको द्रुत यो अवशेष परीक्षण केन्द्रहरू चाहिँ राख्नुपर्छ भनेर चाहिँ हामीले माग गरिसकेपछि ठुलो एउटा एक प्रकारले यसमा चाहिँ ठुलै हामीले उकालत गर्नु पऱ्यो बस गर्नु पऱ्यो पैलोवि गर्नु पऱ्यो लभिङ गर्नु पऱ्यो त्यसपछि अहिले चाहिँ सरकारले थप सातवटा सातवटा प्रदेशहरूमा प्रदेशहरू काठमाडौँमा त कालीमाडेमा छँदैछ अलरेडी त्यसपछि थप प्रदेशहरूलाई सबै प्रदेशमा पुग्ने गरेर विशेष म त्यो नाम पनि भन्छु वृद्धाममा छ विराटनगरमा छ सर्लाइमा छ सर्लाइको नवलपुरमा छ बुटबलमा बनाएको छ त्यसरी पोखरामा छ नेपालगञ्जमा छ र त्यसरी अब अत्तरियामा छ तपाईँको त्यसो गर्दाखेरि हामीसँग आठवटा तपाईँको द्रुत परीक्षण केन्द्रहरू मन्त्रीले जसरी निर्णय लिनुपर्ने बाध्यता सुनाउनु भयो परीक्षण ल्याबहरू छैन हामीसँग प्राविधिक हरू छैनन् पर्याप्त छैनन् भनेर पर त्यसमा सत्यता अनि यस्तो कुरा कार्यालय स्थापना भएको छ केन्द्र छ त्यहाँ जनशक्ति केही न केही रूपमा छ मलाई लाग्छ तपाईँको तिन सय चार सय तिन सयदेखि चार सयको बिचमा जनशक्तिहरू पनि छ जुन जनशक्तिको आधारमा छ वास्तवमा भनेपछि भारतमा त्यस्तो प्रकारको तपाईँको परीक्षण केन्द्र छन् उनीहरूले जानुपर्ने भने निकै टाढा जानुपर्छ प्रदेश नाग्नुपर्छ र उनीहरूको क्षेत्रफल त्यो जाने दुरी र हामी कहाँ त तपाईँको सबै बोर्डर लाइनमा छ नि बोर्डर लाइनमै छ वास्तवमा भन्सार बिन्दु बिन्दुहरूमै छ त्यसले गर्दा हामीलाई चाहिँ तपाईँको विशेष परीक्षण गर्नु पऱ्यो भनेदेखि तपाईँको केन्द्रीय प्रयोगशालामा पनि गर्न सकिन्छ त्यो काठमाडौँ आउनु पर्ला र सबै प्रकारका विषादीहरूलाई तपाईँको केन्द्रीय प्रयोगशालामा आइराख्नु पर्दैन बेसिक कुराहरू त जाँच त प्र त्यो तपाईँको केन्द्रमा त कार्यालयहरूमा त्यो क्वारेन्टाइन कार्यालय र तपाईँको यो हाम्रो परीक्षण केन्द्र तपाईँको द्रुत विषादीको द्रुत अवशेष परीक्षण केन्द्रमा त जाँच गर्न सक्ने अवस्था छ पुरापुर जाँच गर्ने भनेको हो कि कुनै स्याम्पल त्यसमा त अहिले हाम्रो त्यसको लागि त ठुलो ल्याब त आवश्यक पर्दैन यस्तो कुरा त्यसलाई गर्नुपर्ने त के हो भनेदेखि सबै प्रकारका विषादीहरू तत्त्वहरू अवशेषहरू जाँच गर्नुपर्ने हो तर हामीसँग साधन स्रोत अहिलेसम्म छैन हामीसँग भएको साधन भने भन्नुहुन्छ भने अहिले दुई प्रकारका मात्रै तपाईँको विषादीहरूको अवशेषका सम्बन्धमा हामीले चाहिँ तपाईँको त्यो टेस्ट हुन सक्ने क्षमता राख्छन् यी यी कार्यमा भनेपछि तपाईँको केन्द्रीय प्रयोगशालामा त उनातिस प्रकारका तपाईँको अवशेषहरू चाहिँ तपाईँको यो परीक्षण गर्न क्षमता राख्छन् हामीले के भन्यो भनेदेखि हामी सबै भएका त्यो परीक्षण केन्द्रहरू जो छ परीक्षण क्वारेन्टाइन कार्यालय र परीक्षण केन्द्रहरूलाई इक्विप बनाऊ सबै प्रकारका यो विषादीको प्रकार अवशेष मापन गर्ने चाहिँ क्षमता राखोन् त्यो हाम्रो चाहनाको कुरा हो त्यसको लागि स्रोत साधन स्रा, स्रा, चाहियो जनशक्ति पनि चाहियो त्यसको लागि सरकारलाई चाहिँ बजेटिङ गर भन्ने हाम्रो रह्यो सरकारले बजेटिङ पनि पछिल्लो क्षममा गरेको अवस्था छ मलाई लाग्छ त्यो चार अरबभन्दा बढी चाहिँ यसमा खर्च लाग्छ भन्ने इस्टिमेट आएको अवस्था छ र सरकारले त्यो काम चाहिँ गर्छ नै गर्ला नै गर्नु नै पर्छ जनताको सुरक्षाको लागि तर अहिले भइरहेको साधन स्रोत जनशक्तिलाई पनि मैले चाहिँ प्रयोग गर्दिनँ र त्यसले गर्दा म परीक्षण नै गर्दिनँ र जस्तो तरिकाले तिमीले ल्याउँछौ त्यस्तै प्रकारको मेरो बजारमा बिक्री गरेर दिन्छु भन्ने कुरा चाहिँ अत्यन्त नाजायज र उपभोक्ताप्रतिको उपभोक्ताको स्वास्थ्यप्रतिको सरकारको गम्भीर तपाईँको एउटा खेलवाड हो र उपभोक्ताको स्वास्थ्य स्वास्थ्य अधिकार भनेको त वास्तवमा आधारभूत अधिकारको रूपमा स्थापित भएको छ नेपालको संविधानले छ र एकतिर स्वास्थ्य अधिकारलाई आधारभूत तपाईँको मौलिक अधिकारको रूपमा ल्याउने अर्कोतिर त बिस बेच्नलाई चाहिँ खुला दिने यो कुरा सोह्न सक्छ सक्दैनन् त्यसले गर्दा अहिले अहिले नेपालको संविधानमा हेर्नुहुन्छ भने धारा चौवालिसमा उपभोक्ताको हक भनेर चाहिँ धारा चौवालिस हरेक उपभोक्तालाई गुणस्तरीय वस्तु र सेवा प्राप्त गर्ने हक हुनेछ भनेर यदि गुणस्तरीय वस्तु र सेवा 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 प्राप्त गर्न सकेनन् त्यसले गर्दा क्षति भन्ने क्षतिपूर्ति दिनुपर्छ भनेर मौलिक हकमा व्यवस्था गरेका त्यसले गर्दा विषादीको अवशेष रहेका वस्तुहरू वस्तुहरू तरकारी तथा फलफुल जस्ता दैनिक उपभोग्य वस्तुहरू त्यो चाहिँ जो चाहिँ वृद्धहरूले बच्चाहरूले बालबालिका गर्भवतीले खाने खानेकुराहरू छ यस्तो कुराहरू जसले तपाईँको यदि त्यस्तो विषादीयुक्त युक्त कुराहरू खायो भने हेर्नुहोस् यति ठुलो खोज्छ तपाईँको अहिलेको धेरै ठुलो संसार क्यान्सरदेखि लिएर तपाईँको यो वंशाणुगत तपाईँको परिवर्तन हुनेदेखि लिएर तपाईँको यो अहिले त तपाईँको यो बाँझोपन हुने सम्मदेखि लिएर दम यदि यावत रूपमा मुटु मुटुदेखि लिएर सबै यो नसर्ने रोगको प्रमुख कारणको रूपमा तपाईँको अहिले चाहिँ विषादीको प्रयोग छ विषादीको अवशेष रहेको हामीले खानेकुराहरू खाद्यवस्तुहरू उपभोग गरेको अवस्था छ त्यसले गर्दा के भन्दा यतातर्फ चाहिँ सरकार चाहिँ गम्भीर हुनुपर्छ यसको अर्थ भोलि युक्रिब भएर सबै प्रकारका विषहरू विषादी विषादीको अवशेषहरूलाई परीक्षण गर्ने स्थिति आउला यो आउनुपर्छ भन्ने हाम्रो माग हो तर सरकारले भइरहेका स्रोत साधन र जनशक्तिलाई प्रयोग नगरेर खुलाम रूपमा चाहिँ आफ्नो um, आफ्नो सत्र दिन अगाडि गरेको निर्णयलाई सत्र दिन पछाडि चाहिँ यो चाहिँ हाम्रो चाहिँ गल्ती रहेछ हाम्रो हाम्रो क्षमता रहन्छ भनेर चाहिँ गर भन्न मिल्छ फुल जुन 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 अवस्थामा छ त्यो अवस्थाबाट सुरु गर्ने जनतालाई के भन्नु यसले त ठुलो एउटा म्यासेज के दियो भारतमा पनि तपाईँको नेपालमा नेपालमा चाहिँ यस्तो यस्तो प्रकारको अवशेष रहेको तरकारी ब्यान्ड गर्यो भन्ने कुरा ठुलो एउटा प्रचार भएको छ ढङ्गमा भएको छ उनीहरूले यो ठिक गर्यो नेपाल सरकारले भने उहाँ भारतका सञ्चार माध्यमहरू हेर्नुहुन्छ भने उसले नेपाल सरकारले ठिक गरेका तर भारतले हेर्नु परेन गर्नु छ सरकार भारतीय दबावकै कारण यो पछाडि हट्न बाध्य भयो भनेको छ भारतीय दबाब ठेक्न नसक्नुको परिणति आम नागरिक नेपाली उपभोक्ताहरूले बेहोर्नुपर्ने स्थिति आयो अहिले अब यस्तो हो अब बिसलाई व्यापारको रूपमा लियो बिसलाई बिस बेच्न पाउनुपर्छ भनेर भारतीय राजदूतावासले जो जो कुरा तपाईँको अहिले पछिल्लो चरणमा आएको छ सरकारले त त्यो अब त्यो दबाब होइन भनेर चाहिँ आफ्नो डिफेन्स गर्न खोजा छ तर मलाई के लाग्छ भनेपछि तपाईँको त्यो पत्र आएको त आज पत्र पत्रिकामा पनि तपाईँको भारतीय राजदूतावासले मन्त्रालयलाई पठाएको पराष्ट्र मन्त्रालयलाई पठाएको पत्रहरूबाट पनि देखिन्छ दबाब त देखियो तर यसको अर्थ उसको उसको व्यापारीहरू उसको किसानहरू उसको किसानहरूले विष बेचिराखेका छ भनेर उसका किसानको मुनाफाका लागि हामीले बिष सेवन गरिदिनु पर्ने त्यो कुरालाई चाहिँ अन्त सरकारले चाहिँ लेप्चा लगाउने त्यस्तो कुरा हुनसक्छ त्यो त गम्भीर एक प्रकारको अपराध हो उपभोक्ता माथिको तपाईँको एउटा अपराध हुन्छ सरकार उपभोक्तामाथि अपराध गरिरहेको अपराध गरिरहेको छ अपराधलाई गर गर प्रोत्साहित गरिरहेको छ अहिले अझ बढी यो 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 यस्तो प्रकारको भएको हुनाले अहिले जे आफूले एउटा निर्णय गरेछ निर्णयबाट ब्याक हुनु हुँदैन अब mm -hmm. मलाई के लाग्छ भने पछिल्लो चरणमा सरकार अब दुई तिहाईको छ उसले एक प्रकारले राष्ट्रिय कन्सेन्स पनि लिन स चाहिरहेको छ उसले अहिले फ जारी पनि गर्न सक्छ फिर्ता पनि लिन सक्ला अब गर्न सक्ला तर कुरा के भन्दा अहिलेको स्थितिमा त के भन्द सरकारले आफ्नो अहिले जनमतहरू हेर्दाखेरि उपभोक्ता अधिकार कर्मीहरू पनि उपभोक्ता कर्मी उपभोक्ताहरू पनि तपाईँको यसको विरोधमा छ तपाईँको राष्ट्रिय मानवाधिकार आयोगले हिजो तपाईँको प्रेस विज्ञप्ति जारी गरेर सरकारले यस्तो प्रकारको निर्णय गर्नु हुँदैन फिर्ता लिनुपर्छ भने उसले आह्वान गरेको अवस्था छ अरू राजनीति दलहरू प्रतिपक्ष लगायतका अरू राजनीति दलहरूले पनि यसमा चाहिँ के भने यो सरकारले गलत निर्णय गर्यो त्यसले गर्दा हामी बरु तरकारी खाँदैनौँ तर विष खान हामीलाई बाध्य नपराइयोस् हामी अल्टरनेट हिजो आयातित त्यो विषादीयुक्त तपाईँको तरकारी फलफुललाई हामी बरु त्यसलाई हामी बहिष्कार गर्न तयार छौँ तर तिमी यो कुरा निर्णयमा अडिएको रह भनेर भनेको अवस्था छ र यस्तो अवस्था भइसकेपछि सरकारले यस्तो आफ्नो निर्णय गलत छ भन्ने कुरा चाहिँ स्वीकार गर्नुपर्छ अब र समृद्धि खोज्ने सरकारले जनताको स्वास्थ्यको समृद्धितर्फ व्यवस्था गर्छ भने समृद्धि हासिल हुनसक्छ त्यसले गर्दा यो सरकारका लागि पनि पुग्यो मलाई लाग्छ समृद्धि हासिल गर्ने सरकारको लागि पनि अब जनमतको सिर्जना जो भयो यो चाहिँ उसको लागि सो हो त्यसले गर्दा यो जनमतले भारतको दबाबबाट यदि भएको हुनाले यो जनमतले उसलाई प्रतिकार गर्छ त्यसले गर्दा सरकारले यसलाई जनमतको रूपमा लिनुपर्छ र यसले एउटा एउटा बजारमा चाहिँ एउटा एक प्रकारको अब यो मिडियाको एउटा खपत गर्ने हिसाबमा गएको मात्रै हो भनेदेखि त राम्रो होला तर के भने उसको उसले आफ्नो निर्णयप्रति परिवर्तनै नगर्ने त्यस्तो सोच राखेछ भने उसको लागि दुर्भाग्य हुन्छ र अब उपभोक्ताको आन्दोलन यति सशक्त रूपमा अगाडि बढ्छ त्यसको त्यसको त्यो आन्दोलनलाई चाहिँ सरकारले ठेल्न सक्ने सोध्दै थिएँ सरकारको निर्णयपछि अब एउटा ठुलो दायित्व उपभोक्ता कर्मीको पनि नेतृत्ववर्गमा सबैको दायित्व हो त्यसमा पनि उपभोक्ताको अधिकारलाई स्थापित गराउन अगाडि बढेको तपाईँहरूको दायित्व तपाईँहरूको भूमिका अब कसरी अगाडि बढ्छ होइन यस्तो हो हामीले चाहिँ सरकारलाई के भने तिमीले के निर्णय गरेका छौ वास्तवमा तिमीले भनेको निर्णय ठिक हो त के गरेका छ भने हामीले सूचना माग्यौँ सरकारले आजसम्म दिएन अब हामीले चाहिँ अब आजसम्म दिएको अवस्था छैन हामीले सर्वोच्च अदालतमा वास्तवमा सरकारले यस्तो अब एउटा स्वास्थ्य अधिकारलाई हनन गराएको छ उपभोक्ताको अधिकारलाई हनन गराएको छ वातावरणको अधिकारलाई चाहिँ अधिकार हनन गराएको छ यति मात्रै होइन मान्छेले स्वस्थपूर्वक बाँच्न पाउने अधिकारलाई पनि यसबाट यसबाट चाहिँ वञ्चित हुनुपर्ने अवस्था छ स्वस्थ स्वच्छ खाने कुरा पाउने त मेरो त अधिकारको कुरा हो नि खाएर म बाँच्न सक्छु मेरो बाँच्न पाउने अधिकार माथि पनि सरकारले तपाईँको कुठारा गरेको हो त्यसले गर्दा उपभोक्ता उप संरक्षण ऐन होस् अथवा तपाईँको यो निर्यात आयात निर्यात सम्बन्धी दुई हजार तेह्रको इन होस् यी एनहरूले चाहिँ एउटा एक प्रकारले प्रत्याभूत गरेको छ नागरिकको सुरक्षाका लागि प्रतिवाद गरेको छ सरकारले एउटा आदेशका भरमा चाहिँ आदेश र निर्णयका भरमा यी यस्ता अधिकारहरूलाई कुनै वञ्चित गर्न पाउने अवस्था हुँदैन त्यसले गर्दा हामी सरकारले सरकारले आजसम्म यो निर्णय फिर्ता लिएको अवस्था छैन त्यसले गर्दा हामीले हिजो नै तपाईँको यो सर्वोच्च अदालतमा वृत्तिमा दायर गरिसकेको अवस्था छ आज त्यसको अब यो हिजो हामीले फाइल पेस गरिसक्यौँ आज त्यसको दर्ता भएर भोलि सुनवाई हुनेछ हुन्छ मलाई लाग्छ अदालतको आदेश पनि उसले कुरहेको हुनसक्छ मेरो विचारमा अदालतले यो जनताको स्वास्थ्यका लागि उसको आदेश पनि सकारात्मक संविधान कानुन सम्मत नै हुन्छ र त्यसपछि सरकारले बाध्य हुनेछ र यो फिर्ता लिनुपर्छ मलाई सरकारको सरकारले सुझबुझ खानेर जनताको यत्रो ठुलो प्रकारको एक प्रकारको विरोध प्रति र विरोध र सरकारको लागि त समर्थनै हो सरकारका लागि त के हो भनेदेखि हामीलाई बिष बरु विदेशीको आदेशलाई नजुग हाम्रो हामी बिष खाँदैनौँ बरु Uh, जस्तो प्रकारको दुःख सहन पनि तयार छौँ भनेर जनताले त एक प्रकारको विष खा खाँदैनौँ भनेर विषयुक्त तपाईँको तरकारी र फर्को खाँदैनौँ भनेर जो एउटा अभिमत व्यक्त गरेका छन् सरकारका लागि पुजियो र यसलाई यो पुँजीलाई चाहिँ सरकारले चाहिँ के भनेदेखि सकारात्मक रूपमा लिएर आफ्नो विगतमा गरेको आदेशलाई कार्यान्वयन गर्नका लागि डकमकाउनु हुँदैन र त्यो आदेश फिर्ता गर्ने निर्णय पुनः फिर्ता लिनुपर्छ भन्ने मेरो आग्रह यो त अहिले जल्दो बल्दो इस्यु भयो हामीले अलिकति विगत फर्क्यौँ भने पनि मूल्य मूल्यवृद्धिको मारमा होस् कालो बजारीको मारमा होस् काटेलिङ सिन्डिकेटको मारमा होस् आम उपभोक्ता नै परिरहेको छ उपभोक्ता कर्मीले आवाज पनि उठाउँदै जाने सरकारले व्यवस्था राज्य संयन्त्रले व्यवस्था गर्दै जाने परिस्थिति अहिलेको यो विषय पनि यही परिस्थितिको निरन्तरता हुने शङ्का पनि त गर्न सकिन्छ नि अनि शङ्का शङ्का त गर्न सकिन्छ त्यसले गर्दा हामी चाहिँ तपाईँको के भने डिमान्ड पक्ष हो जहिले पनि माग पक्ष भएको हुनाले सरकारले गलत गरेका कुराहरूतर्फ हामी सचेत गर्छौँ हामी एक प्रकारले तपाईँको भुक्ने काम गर्छौँ टोक्ने काम त हामी गर्न सक्दैनौँ निर्णय गर्ने काम त सम्बन्धित निकायकै हो तर अहिले विडम्बनाको कुरा के छ भनेदेखि सरकारमा बस्नेहरूले पनि आपस आपसमा तपाईँको कृषि मन्त्रीको एउटा भर्षण छ तपाईँको त्यो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीको अर्कै भर्न उहाँहरूले अझै कसलाई दोष लगाउँदै राख्नु भएको छ भने मेरो सचिवले सचिवले <laughs> चाहिँ गलत टिप्पणी उठाएर लिएर आयो मैले हेर्दैन र गर विश्वास गरेर सही यो मन्त्री मन्त्री सचिव चाहिँ प्रकारको वास्तवमा अहिलेको सरकार यो एक प्रकारको यो एक प्रकारको यो झन् प्रकार प्रकार वामपन्थीहरूको सरकार भन्छु भन्दा यो त कस्तो भने आपसमा तपाईँको झन् समन्वय हुनुपर्ने समय तपाईँको सहयोद्धा हो नि होइन कमरेडहरूको सरकार भएको अवस्थामा यो सहयोद्धाको बिचमा आपसी समन्वय सहकार्य र त्यस्तो हुनुपर्ने अवस्थामा सरकारमा बस्नेहरूले नै तपाईँको आपसमा सह सहकार्य नगर गर्ने कुराबाट त विडम् कुरा हो नि त्यसले गर्दा के भन्दि यो कार्ययोजना बिना हेर्नुहोस् समृद्धि हासिल गर्नको लागि तपाईँको कार्ययोजना बिना सम्भव छैन र अहिले के भनेदेखि हामी समृद्धिको कुरा गर्छौँ तर के भने कार्ययोजनै छैन हामीले केही कुरा बुझ्दै बुझ्दैनौँ भनेपछि हामी के काम गरिरहेका छौँ जनताका लागि जिम्मेवारी लिएर चाहिँ जनम जनमत लिएर हामी सत्तामा पुगिसकेपछि जनताको कुरा ख्याल नगर्ने हाम्रो कार्ययोजना नबनाउने योजना छैन त्यसो गर्न मिल्छ र त्यसो गर्न गर्ने हो भने त्यो चाहिँ वास्तवमा अत्याचार नै हुन्छ जनतामाथिको शोषण हुन्छ अत्याचार हुन्छ र राज्य संरक्षित अपराध नै हुन्छ राज्य संरक्षित अपरा अपराध नै हुन्छ किनभने मान्छेलाई बिष खाऊ भनेर बजारमा बिस ल्याएर छोडिदिने अनि त्यसपछि म सरकार चलाछु भन्नु मिल्छ त्यसो हुँदाखेरि यो मानव मानवाधिकारको विरुद्ध छ मानवतावादको विरुद्ध छ व्यापारिक आचार संहिताको विरुद्ध विरुद्ध छ र त्यसले गर्दा के भने राज्य अभिभावक हो अभिभाव मला बस, <laughs> रा यो, हो मलाई लाग्छ राज्यले यस यो अव यो अवस्थामा सरकारले सबैतर्फको चाहिँ जनमतलाई एउटा लिने गरेर वास्तवमा यति छोटो समयमा यसको विरोध व्यापक रूपमा जो आइरहेको छ नि त्यसले सरकारलाई पनि एक प्रकारले सही निर्णयमा जानका लागि एउटा एउटा <laughs> चाहिँ बाटो खुला गर्छ र राष्ट्रिय सहमति यो त राष्ट्रिय सहमति हो नि बरु हामी तरकारी खाँदैनौँ फलफुल खाँदैनौँ तर बिस तिमीले आयात गर्न हुँदैन भन्ने चाहिँ सरकारप्रतिको दबाब हो नि यो त सकारात्मक रूपमा सरकारले लिनु पऱ्यो कानुन पनि छ उपभोक्तालाई संरक्षण गर्ने अहिले स्वच्छ वस्तु उपभोग गर्न पाउने एउटा स्वच्छताको त मौलिक हकमै स्थापित गरेको छ संविधानले नै कार्यान्वयन चाहिँ हुँदै हुँदैन यसको समस्या किन भन्दा उपभोक्ता भनेर जो सर्वसाधारण उपभोक्ता मात्रै होइन हरेक व्यक्ति आफू उपभोक्ता हो तिनी प्रधानमन्त्री पनि उपभोक्ता त हुन् मन्त्रीहरू हुन् सरकारी सचिवहरू होलान् यति ठुलो विषय गम्भीर विषय हुँदाहुँदै पनि कार्यान्वयनमा एकदमै फितलो जाँदै जाँदैन अब उपभोक्ता कर्मीले आवाज उठाएको उठाइ गर्नुपर्ने यो वस्तुस्थिति अहिलेसम्म पनि अगाडि बढिरहेको छ यही परिस्थितिबाट होइन यस्तो त्यो त अब राज्य सत्तामा जाने सरकारमा जानेहरूको तपाईँको एक प्रकारको असक्षमतै हो असक्षमता प्रधानमन्त्रीहरूले अन्य खाद्य वस्तु लिएर आएर प्रयोग गर्ने त होइन होला म पनि यो यही ठाउँको उपभोक्ता हुँ भन्ने त्यो मनमा रह्यो हरेक व्यक्ति उपभोक्ता तो हो अब कुरा यो यो कुरा चाहिँ उपभोक्ता हो भन्ने कुरा बुझ्नुपर्छ उहाँ त शासन सत्तामा mm -hmm. बस्नेहरू निर्णय गर्ने त मान्छे हुनुभयो नीति निर्माण गर्ने भयो तर नीति निर्माण गरे पनि तरकारी त उहाँले पनि खानुपर्छ फलफुल खानुपर्छ उहाँका इष्टमित्रहरूले पनि खानु पर्ला नाताका मान्छेहरू रहला श्रीमती बच्चाहरूले पनि खानु पर्ला होइन त्यस्तो अवस्था भएको हुनाले उहाँहरू यता यसतर्फ तपाईँ कति गम्भीर नभएको चिन्ता चिन्तित किन नभएको यसरी संवेदनशील किन नभएको भन्ने कुरा हाम्रो हाम्रो भनाइ छ र उहाँहरू तपाईँको आज तपाईँ सत्तामा भए पनि भोलि भोलिसँगै रहन सक्ने अवस्था हुँदैन हुँदैन त्यो भएको हुनाले तपाईँ अहिले त तपाईँ तपाईँको ब्रान्ड यो यो एकदमै एकदमै तपाईँको त अर्ग्यानिक कुराहरू महँगोमा खानु होला तथापि पनि तपाईँको भोलि सधैँ त्यो अवस्था रहन सक् सक्ने अवस्था हुँ हुँदैन त्यसले गर्दा के भनेदेखि अहिले तपाईँ आफूलाई उपभोक्ता भएर हेर्नुहोस् भन्ने हो र पछिल्लो चरणमा एउटा सकारात्मक कुरा के छ भनेदेखि संविधानले तपाईँको अनुसूची साथले के भने विषादी र तपाईँको गुणस्तरका सम्बन्धमा सङ्घ र प्रदेशको साझा अधिकारको सूचीमा राखेको अवस्था छ र पछिल्लो चरणमा हिजो मात्रै मैले समाचार सुने तपाईँको यो प्रदेश नम्बर एकले त तपाईँको विराटनगरमा त परीक्षण पर, पर, केन्द्र तपाईँको प्रयोगशाला आफ्नै बनाएर अब ल्याब टेस्ट त्यो गर्न सुरु गरिसक्यो भनेपछि त्यो क्षेत्रमा आयात हुने वस्तुहरू बजारमा आउन त पाउँदैन उसले ल्याब टेस्ट नगरेर त अगाडि बढ्न सक्दैन त्यसले गर्दा हरेक प्रदेशहरूले पनि आफ्नो तपाईँको एउटा आफ्नै ल्याबहरू स्थापना गर्ने परीक्षण गर्ने त्यो त चाहिँ जिम्मेवार हुन जरुरी छ र संवेदनशील हुन जरुरी छ त्यसले गर्दा सङ्घले सङ्घबाट भनौँ नेपाल सरकारले गरेको निर्णय छ भने त्यो निर्णय उसले फिर्ता लिनुपर्छ यदि निर्णय लिँदैन भने पनि प्रदेश सरकारले आफ्नो आफ्नो क्षेत्राधिकारभित्र चाहिँ तपाईँको उसले परीक्षण गरेर अगाडि बढाउन सक्ने उसलाई हैसियत राख्छ र त्यो परीक्षण गराउने कुरा चाहिँ हिजो तपाईँ विराटनगरबाट प्रदेश एकबाट सुरु भइसकेको अवस्था छ र यसले गर्दा सबै प्रदेश प्रदेश प्रदेशहरूलाई प्रदेश सरकारहरूलाई मेरो निवेदन के छ भने तपाईँहरूलाई संविधान प्रदत्त अधिकार अधिकारलाई चाहिँ जनताको पक्षमा काम गर्नलाई कसैले रोकेको अवस्था छैन तपाईँहरूले परीक्षण सुरु गर्नुहोस् यो अवसर पनि हो अवसर पनि अवसर हो त्यसले गर्दा के भने सङ्घ सङ्घको गलत निर्णय छ भनेपछि प्रदेशले यस्ता कुराहरू मान्नुपर्ने अवस्था छैन संविधानले दिएको अधिकार प्रयोग गर्नुहोस् भने कुरा मलाई चाहिँ म चाहिँ आम सबै प्रदेश सरकारहरूलाई चाहिँ अनुरोध गर्छु यो उपभोक्ता स्वयं सचेत हुनुपर्ने अवस्था पनि त होला नि यो सचेत जिम्मेवार र जवाबदेखि उपभोक्तालाई अलिकति संवेदनशील कसरी बनाउनु अनि यस्तो कुरा अब उपभोक्ताहरू सचेत हुनुपर्छ भन्ने कुरा हो उपभोक्ता सचेत हुनुपर्छ र यदि तपाईँको बजारमा तपाईँले विषादी नभएको कुरा सुनिश्चित नभएको अवस्थामा केही तरिकाहरू जस्तै तर तरकारी तथा फलफुल खाँदाको अवस्थामा अवलम्बन गर्नुपर्ने विधिहरू छन् जस्तै भनौँ न तरकारीहरू छ भने तपाईँको नुन र पानीमा तपाईँको राख्नुहोस् राख्नुभयो भने तपाईँको त्यो भएको अवशेषहरू चाहिँ नुन र पानीले खाइदिन्छ पखालेर खानु गर्नुहोस् पछालेर कम्तीमा पनि तपाईँको पखालेर लामो समयसम्म पानीमा राखेर चाहिँ खानुहोस् पखाएर खानुहोस् अझै भन्ने कुराहरू चाहिँ उपभोक्तालाई हामीले दिने अब त्यो कतिपय अवस्था छ भनेपछि बोखरा छ भने बोख्रा तासेर ति छिचोलेर खानोस् भन्ने छिचोरेर खान्छ खानुस् भन्ने कुराहरू चाहिँ यी विधिहरू भयो तर सबै उपभोक्तामा त्यो चेतना हुन सक्ने अवस्था हुँदैन त्यस्ता उपभोक्ता सचेतनाका व्यापक कार्यक्रम हुन्छ यसको अर्थ बजारभरि बिष भिजिरहेका छ उपभोक्ता सचेत भएर वन मात्रै सम्भव सम्भव हुँदैन त्यसले गर्दा बिस वस्तु नै विषादी छ भने चिज नै विषादी छ र व्यापारीहरू छ उत्पादक र तपाईँको विक्रेताहरू आयातकर्ताहरू के भने उनीहरू मुनाफाखोर भए उनीहरू चाहिँ जिम्मेवार हुन सकेन त्यसले गर्दा उनीहरूको व्यवसायलाई चाहिँ तपाईँको व्यापारको लागि विषलाई चाहिँ तपाईँ व्यापारको रूपमा हेर्नु हुँदैन उनीहरूको मुनाफाको रूपमा हेर्नु हुँदैन त्यसले गर्दा यो भनेको एउटा चाहिँ संवेदनशील कुरा हो त्यसले गर्दा यो चाहिँ एक प्रकारको मा, मा, मान्छेको बाँच्न पाउने अधिकारसँग जोडिएको विषयवस्तु भएको हुनाले यस्तामा चाहिँ सरकारले चाहिँ हस्तक्षेप गर्नुपर्छ चा। प्रभावकारी हस्तक्षेप गर्नुपर्छ र ताकि अनि मात्रै तपाईँको जनताको वास्तवमा एउटा अभिभावकको रूपमा सरकार ठानिन्छ होइन भनेपछि तपाईँको शासकको रूपमा चाहिँ रहने हो भनेदेखि र शासन टिक्नका लागि केही आदेशहरू पालना गर्ने मात्रै सरकार हो भनेदेखि त्यो त विडम्बनाको कुरा हुनछ यो विडम्बना सरकारले ननिम्त्याओस् हामी कार्यक्रमको अन्त्यमा कामना पनि गर्न सक्छौँ जो आम नागरिकहरू उपभोक्ताहरूको लागि यो यति सरकारको निर्णयको सर्वत्र विरोध भइरहँदाखेरि सरकारले कम्तीमा पनि यसतर्फ ध्यान दियोस् यो हामी कामना गर्छौँ र यो निर्णय पुनः उल्टियोस् पहिला जुन निर्णय थियो त्यो कायम होस् यो नै हामी यही कामना गर्छौँ हुन्छ यो महत्त्वपूर्ण समय विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद यहाँलाई पनि मैले विचार राख्ने जो अवसर दिनुभयो यसको लागि धन्यवाद दर्शक समय सन्दर्भको समय यहीँ सकिएको छ हामीलाई बिदा दिनुहोस् नमस्ते